नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 9 गते शुक्रबार पौष कृष्ण पक्षको पञ्चमी तिथि 16:18 बजे उपरान्त षष्ठी तिथि रहने। ईस्वी सम्वत 2021 डिसेम्बर महिनाको 24 तारिक शक सम्वत 1943 नेपाल सम्वत 1122 आज सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:13। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पाटन दरबार क्षेत्रको भीमसेन मन्दिर अगाडि ढल खन्ने क्रममा शिलालेख भेटियो। ढल मर्मतको क्रममा भेटिएको पुरातात्विक महत्त्वको शिलालेख तत्कालका लागि सुरक्षाका लागि पाटन दरबार सङ्ग्रहालयमा राखिएको। धर्मचक्रसहितको शिलालेख ढल खन्दै गरिएको स्थानमा प्राचीन अभिलेख फेला परेको। अभिलेख लिच्छवीकालीन हो भन्न स्पष्ट। भेटिएको अभिलेखमा 536 ज्येष्ठ लेखिएकाले यो अंशवर्माको पालामा राखिएको भनाइ। तस्बिर शिलालेख स्वयं र रोबिन गरी अक्षर उतारिएको कागज अध्ययन गरे। जनकपुरको धार्मिक महत्त्वको दुधमती नदी अतिक्रमणको चपेटामा। दुधमतीलाई अतिक्रमण मुक्त बनाउन प्रदेश सरकार, प्रशासनिक निकाय र स्थानीय तहलाई पटक पटक अनुरोध। धार्मिक महत्त्वको यो नदी जनकपुर रामायणकालीन इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थल मानिने। जानकी नवमीको दिन प्रत्येक वर्ष दुधमती किनारमा मेला लाग्ने। यस नदीमा माता जानकीको डोला ल्याई साय स्नान गराउने परम्परा। ट्याङ्जाको थाप्लेमा निर्मित विशाल बुद्ध मूर्तिले पर्यटक आगमनमा वृद्धि गराउँदै नेपालका सबैभन्दा अग्लो दाबी गरिएको 58 फिटे बुद्ध मूर्ति अर्जुन चौपारी र आदिकला गाउँपालिकाको सङ्गमस्थल मानिने। समुद्री सतहदेखि झन्डै 2200 मिटरको उचाइमा रहेको यो मूर्ति दरोगा गुरुङ समुदायको सहयोगमा निर्माण गरिएको। सुन्दर, शान्त र रमणीय स्थलमा बनेको मूर्तिको स्थापनापछि दैनिक सयौंको सङ्ख्यामा मानिस आउने गर्दै पर्यटकको चाहना बमोजिम यस स्थलमा क्याम्पफायर, लोकदोहोरी लगायतका मनोरञ्जनको सुविधा उपलब्ध। चोरी भएको 1300 वर्ष पुरानो मूर्ति भेटियो। 7औं-8औं शताब्दीको अवलोकितेश्वर बोधिसत्व पद्मपाणीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल बाहामा रहेको बौद्ध विहारबाट चोरी भएको। लगनटोलको बौद्ध विहारबाट सो मूर्ति चोरी हुनु पूर्व खिचिएको तस्बिर अहिले अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा रहेको मूर्तिको विश्लेषण गर्दा पहिचान भएको। सङ्ग्रहालयमा पहिचान भएको मूर्तिको टिप्पणीमा मूर्तिको माथिल्लो भाग र तल्लो आधा टुटफुट भएको र मर्मत गरिएको उल्लेख। नयाँ पर्यटकीय गन्तव्यका रूपमा विस्तार हुँदै गएको तेह्रकुने सिमसार क्षेत्रको प्रचार गरी देश विदेशमा चिनाउन महोत्सव आयोजना। तेह्रकुने पोखरीमा पर्यटक प्रवर्धन गर्न आयोजना गरिएको महोत्सव हिजोदेखि सुरु। स्थानीय परिकार तथा स्थानीय पर्यटक स्थलको प्रवर्धन गरिने महोत्सव पुस 11 गतेसम्म सञ्चालन हुने। महोत्सवमा दैनिक 5000 बढी आन्तरिक पर्यटक भित्राउने लक्ष्य। सिमसार क्षेत्रको नामले परिचित यो ठाउँको प्रचार प्रसार गरी नयाँ पर्यटकीय गन्तव्य बनाउन महोत्सवको आयोजना गरिएको। थारू समुदायको कला संस्कृतिलाई संरक्षण गर्न खिचरा महोत्सव। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजातीय भाषा संस्कृति नेपालको पहिचान भन्ने मूलनाराका साथ महोत्सवको तयारी भइरहेको। 8औं खिचरा महोत्सवमा स्थानीय थारू संस्कृतिको पहिचानलाई थप उजागर गर्नुको साथै नयाँ पुस्तालाई मौलिक कला संस्कृति संरक्षणमा अग्रसर बनाउने उद्देश्य। र जलकुम्बीले ढाकेपछि कुरुप बन्दै पर्यटकीय क्षेत्र जाखोरताल। जलकुम्बीले ढाकेपछि ताल हेर्न जाने पर्यटक निराश। धनगढी उपमहानगरपालिकाले ताल संरक्षणका लागि काम भइरहेको जनाउँदै जलकुम्बीलाई हटाएर कमलको फूल रोप्ने बारेमा छलफल भइरहेको। जाकोर ताल 150 हेक्टर क्षेत्रफल जमिनमा फैलिएको। अब समाचार विस्तार। पाटन दरबार क्षेत्रको भीमसेन मन्दिर अगाडि ढल खन्ने क्रममा शिलालेख भेटिएको छ। ढल मर्मतको क्रममा भेटिएको पुरातात्विक महत्त्वको शिलालेख तत्कालका लागि सुरक्षाका लागि पाटन दरबार सङ्ग्रहालयमा अहिले राखिएको छ। धर्मचक्रसहितको शिलालेख ढल खन्दै गरिएको स्थानमा प्राचीन अभिलेख फेला परेको बताइएको हो। अभिलेख लिच्छवीकालीन हो भन्ने स्पष्ट भएको जनाइएको छ। भेटिएको अभिलेखमा 536 ज्येष्ठ लेखिएकाले यो अंशवर्माको पालामा राखिएको देखिरहेको भनाइरहेको छ।
शिलालेखमा लिच्छवी लिपिमा रहेको र ती लिपिहरू स्पष्ट रूपमा बुझिने अवस्थामा नरहेकाले विस्तृतमा बताउन थप अध्ययनको खाँचो रहेको बताइएको छ। एक रिपोर्ट। पाटन दरबार क्षेत्रको भीमसेन मन्दिर अगाडि ठल खन्ने क्रममा शिलालेख भेटिएको छ। ठल मर्मतको क्रममा भेटिएको पुरातात्विक महत्त्वको शिलालेख तत्कालका लागि सुरक्षाका लागि पाटन दरबार सङ्ग्रहालयमा राखिएको छ। पुरातत्व विभाग अन्तर्गतको फोटोग्राफी तथा डकुमेन्ट्री शाखाले प्राचीन अभिलेख सहितको शिलालेखको सुरक्षा, हेरचाह तथा त्यस सम्बन्धमा भइरहेको अध्ययनको अनुगमनका लागि पाटन दरबार क्षेत्रमा खटिँदै आएको जनाएको छ। पुरातत्वविद प्रकाश दर्नाल सहितको टोलीले सिरानमा दायाँ बायाँ मृग र बीचमा धर्म चक्र सहितको शिलालेख ठल खन्दै गरिएको स्थानमा प्राचीन अभिलेख फेला परेको बताइएको छ। नेपालका प्राचीन लिपिहरूका विशेषज्ञ श्यामसुन्दर राजवंशीले पाटन दरबार क्षेत्रको ढुङ्गेधाराको उत्तर पश्चिम अर्थात् पुनर्निर्माण हुँदै गरेको भीमसेन मन्दिरको पूर्वतिरको जमिनको गर्भमा भेटिएको शिलालेखमा अक्षरहरू खुट्याउने प्रयास गरिरहेको बताउनु भएको हो। अभिलेख लिच्छवीकालीन हो भन्ने स्पष्ट भएको जनाइएको छ। उहाँका अनुसार पाटनमा भेटिएको अभिलेखको मिति 536 लिच्छवी सम्बत देखिएकोले शिलालेख 7औं शताब्दीको दोस्रो दशकको हो भन्ने स्पष्ट भएको छ। लिच्छवी सम्बत 527 सम्म शिवदेव र अंशुवर्माले मिलेर शासन गरेको र त्यस उपरान्त अंशुवर्मा एक्लैले शासन गरेको इतिहास छ। यसरी हेर्दा हाल भेटिएको अभिलेखमा 536 ज्येष्ठ लेखिएकाले यो अंशुवर्माको पालामा राखिएको देखिन आएको राजवंशीको भनाइ छ। शिलालेखका लिच्छवी लिपिमा रहेको र ती लिपिहरू स्पष्ट रूपमा बुझिने अवस्थामा नरहेकाले विस्तृतमा बताउन थप अध्ययनको खाँचो रहेको बताइएको छ। अहिले भेटिएको अभिलेख अंशुवर्माको पालामा राखिएको भए पनि त्यसमा विस्तृतको पालाको बौद्ध विहार बारे लेखिएको हुन सक्ने आंकलन गरिएको र थप अध्ययनपछि स्पष्ट हुन सकिने बताइएको छ। भेटिएको शिलालेखको विषयवस्तु अध्ययनका लागि तस्बिर लिने तथा त्यसका लिपिहरू मिहिन तवरले हेर्ने काम लिपि विशेषज्ञ राजवंशी सहितको टोलीले गरेको छ। यस्तै अध्ययनका लागि सजिलो होस् भनेर 4वटा ठूलो आकारका कागजमा शिलालेखको लिपि छापिएको छ। लिएका तस्बिर शिलालेख स्वयं र रोबिङ गरी अक्षर उतारिएको कागज अध्ययन गरिने र अभिलेख बारे थप स्पष्ट हुने प्रयास गरिने पुरातत्व विभागले जनाएको छ। जमिनको गर्भमा भेटिएको अभिलेख त्यहाँ कसरी पुग्यो भन्ने खुलेको छैन। तर विक्रम सम्वत 2030 को दशकमा पाटन दरबार क्षेत्रमा ठलको काम भएकाले त्यसबेला नै अभिलेख पुरिएको हुन सक्ने र सोही बेलाको निर्माणको क्रममा सिमेन्ट लागेको हुन सक्ने अनुमान छ। जनकपुरको धार्मिक महत्त्वको दुधमती नदी अतिक्रमणको चपेटामा परेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर अरजन टोलमा पर्ने दुधमती नदीको बहाव महोत्तरीको मधवापुर मतिहानीसम्म करिब 46 किलोमिटर क्षेत्रफलमा रहेको छ। यो नदीमा 50 वर्ष अघिसम्म सफा र स्वच्छ पानी बग्ने भए तापनि अहिले ठाउँ ठाउँमा थुनिएको र भएको धारमा पनि फोहोर र ढल मिसिएर नदी प्रदूषित बनेको बताइएको छ। धार्मिक महत्त्वको यो नदी जनकपुर रामायणकालीन इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्न स्थल मानिन्छ। एक रिपोर्ट। जनकपुरको धार्मिक महत्त्वको दुधमती नदी अतिक्रमणको चपेटामा परेको छ। दुधमतीको उद्गम स्थल धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर अर्जुन टोलमा पर्छ। यसको बहाव महोत्तरीको मधवापुर मटिहानीसम्म करिब 46 किलोमिटर क्षेत्रफलमा छ। यो नदीमा 50 वर्ष अघिसम्म सफा र स्वच्छ पानी बग्ने भए तापनि अहिले ठाउँ ठाउँमा थुनिएको र भएको धारमा पनि फोहोर र ठल सिँचाएर नदी प्रदूषित बनेको बताइएको छ। जानकारका अनुसार धरतीको गर्भबाट आफै प्रपुष्टित भएको दुधमतीको धारा कलकलाउँदै बग्ने गर्थ्यो। तर व्यक्तिगत स्वार्थका कारण नदी थुनेर हाल पोखरी बनाइएको छ। प्रदेश 2 मा मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत दुधमती नदी संरक्षण तथा नदी उकास्नको लागि योजना ल्याइएको थियो। त्यो कागजमै सीमित भएको जनाइएको छ। धार्मिक महत्त्वको यो नदी जनकपुर रामायणकालीन इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थल मानिन्छ। यहाँका मठ मन्दिर, नदी, तलाउ, पोखरी र जलाशयको आफ्नै पौराणिक तथा ऐतिहासिक महत्त्व छ। माता सीतासँगै सम्बन्ध जोडिएको जनकपुरका नदीमध्ये एक हो दुधमती नदी। यसको सन्दर्भमा मिथिला महात्मामा उल्लेखित भए अनुसार पृथ्वीको गर्भबाट उत्पत्ति भएकी माता सीतालाई बाल्य अवस्थामा दुध खुवाउन निकै समस्या भएको थियो। सो बेला कामधेनु गाईले माता सीतालाई दुध खुवाउने गर्थिन्।
दूध खाने बेलामा सीताको मुखबाट खस्ने गरेका दूधहरूबाट नै दुधमती नदीको उत्थान भएको किम्बदन्ती छ। जानकी नवमीको दिन प्रत्येक वर्ष दुधमती किनारमा मेला लाग्ने गरेको बताइन्छ। जानकी जन्म उत्सवको दिन दुधमती नदीमा माता जानकीको डोला ल्याई साई स्नान गराउने परम्परा रहेको बताइएको छ। दुधमतीलाई अतिक्रमण मुक्त बनाउन प्रदेश सरकार, प्रशासनिक निकाय र स्थानीय तहलाई पटक पटक अनुरोध गरिएको ऐतिहासिक दुधमती नदी संरक्षण तथा सरसफाई अभियानका अभियन्ता सुदीप मण्डलको भनाइ छ। यस नदीलाई स्वच्छ र अतिक्रमण मुक्त बनाउन सक्दो प्रयास गरिरहेको उहाँको भनाइ छ। नदी संरक्षण गर्न जनकपुर धाम उपमहानगरपालिकाबाट जुन प्रकारको पहल हुनुपर्थ्यो त्यो हालसम्म हुन नसकेको बताइएको छ। स्याङ्जाको थाप्लेमा निर्मित विशाल बुद्ध मूर्तिले पर्यटकको आगमनलाई वृद्धि गर्दै गएको छ। मूर्ति अवलोकन तथा घुमघाम गर्ने पर्यटकीय चहलपहल यहाँ बढ्दै गएको हो। नेपालकै सबैभन्दा अग्लो दाबी गरिएको 58 फिटे बुद्ध मूर्ति अर्जुन चौपारी र आँधीखोला गाउँपालिकाको सङ्गम स्थल हो। समुद्री सतहदेखि झन्डै 2200 मिटरको उचाइमा थाप्लेमा विशाल बुद्धको मूर्ति दौराको गुरुङ समुदायको सहयोगमा भएको बताइएको छ। विक्रमसम्म 2075 सालदेखि सुरु गरिएको मूर्ति 2 वर्षमा रङरोगनसहित पूरा भएको जनाइएको हो। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म यहाँ आउने हुनाले मानिसका चहल पहल बढेसँग यहाँ रेस्टुरेन्ट र गेस्ट हाउस सञ्चालनमा ल्याइएको छ। सुन्दर, शान्त र रमणीय स्थलमा बनेको मूर्तिको स्थापनापछि दैनिक सयौंको संख्यामा मानिस आउने गरेको पर्यटकका चाहना बमोजिम क्याम्पफायर, लोकदोरी लगायतका मनोरञ्जनको सुविधा उपलब्ध भएको पनि बताइएको छ। यस स्थानबाटै माछापुछ्रे, धौलागिरी लगायतका थुप्रै हिमशृङ्खला प्रत्यक्ष हेर्न सकिन्छ। बिहानको सूर्योदय र साँझको सूर्यास्त नजिकैबाट देख्न सकिने पनि बताइएको छ। नेपालबाट चोरी भएको कम्तीमा 1300 वर्ष पुरानो मूर्ति बेलायतको एक सङ्ग्रहालयमा फेला परेको छ। 7औं-8औं शताब्दीको अवलोकितेश्वर बोधिसत्व पद्मपाणीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल तह बहामा रहेको बौद्ध विहारबाट चोरी भएको थियो। सन् 1980 को दशकमा चोरी भएको सो मूर्ति इङ्ल्यान्ड स्थित अक्सफोर्ड विश्वविद्यालयको एस्मोलिएसन म्युजियम अफ आर्ट एन्ड आर्कोलोजीको सङ्ग्रहालयमा फेला परेको नेपालबाट हराएका वा चोरी भएका पुरातात्विक महत्त्वका सम्पदाको पहिचानमा सक्रिय रहँदै आएको लस्ट आर्ट्स अफ नेपालले जारी गरेको सूचनामा उल्लेख छ। लगनटोलको बौद्ध विहारबाट सो मूर्ति चोरी हुनु पूर्व खिचेको तस्बिर अहिले अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा रहेको मूर्तिको विश्लेषण गर्दा पहिचान भएको लस्ट आर्ट्स अफ नेपालले जनाएको छ। सन् 1976 मा कला अनुसन्धानकर्ता उल्रिन भोन स्कडरले खिच्नु भएको थियो। सो तस्बिर नेपाली ढुङ्गाका मूर्ति सम्बन्धी उहाँले हाउलेरिक भोन 2 भागमा प्रकाशित गरेको नेप्लिज स्टोन स्कल्पचर नामक पुस्तकको पहिलो भागमा हिन्दू देवी देवता तथा मठ मन्दिरमा रहेका मूर्ति र दोस्रो भागमा बौद्ध गुम्बा तथा बिहारमा रहेका मूर्तिहरू समेटिएका छन्। हाल अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा पहिचान भएको मूर्तिको टिप्पणीमा मूर्तिको माथिल्लो भाग र तल आधार टुटफुट भएकोले मर्मत गरिएको उल्लेख छ। उल्रिक भोन स्कोडरले पुस्तकमा समेटिएको मूर्तिको तस्बिरमा टुटफुट भएको मूर्तिको सिरा तथा तलको आधार भाग स्पष्ट देखिएको छ। पछिल्लो समय नेपालबाट चोरिएका वा हराएका पुरातात्विक महत्त्वका सम्पदाको खोजीमा चासो बढ्दै गएको छ। सम्पदाको पहिचानमा लस्ट आर्ट्स अफ नेपालले निरन्तर काम गर्दै आएको जनाइएको छ। नयाँ पर्यटकीय गन्तव्यका रूपमा विस्तार हुँदै गएको तेह्रकुने सिमसार क्षेत्रको प्रचार गरी देश विदेशमा चिनाउन महोत्सव सुरु गरिएको छ। हिजोदेखि सुरु भएको तेह्रकुने महोत्सव पुस 11 गते सम्पन्न हुने बताइएको छ। इलामको माई नगरपालिकामा रहेको तेह्रकुने पोखरीमा पर्यटक प्रवर्धन गर्न महोत्सव आयोजन गरिएको हो। महोत्सवमा स्थानीय परिकार तथा स्थानीय पर्यटकीय स्थलको प्रवर्धन गरिने बताइएको छ। महोत्सवमा दैनिक 5000 बढी आन्तरिक पर्यटक भित्राइने लक्ष्य लिएको छ। महोत्सवसँगै सो पोखरीमा 2 ढुङ्गा सञ्चालन गरिने भएको छ। महोत्सवमा राष्ट्रिय कलाकारहरूको प्रस्तुतिका साथै सांस्कृतिक झाँकी र खुला भलिबल प्रतियोगिता सञ्चालन हुने बताइएको छ।
महोत्सवको खर्चको स्रोत माई नगरपालिका सहआयोजक बरभन्ज्याङ सामुदायिक वन उपभोक्ता समूहसँगै प्रायोजक र प्रवेश शुल्कबाट जुटाउने समितिले जनाएको छ। सिमसार मात्र नभएर यस क्षेत्रभित्र पर्ने सुखानी सहित पार्क, सोक्तिम, चिलिमको चिया बगान, माई जलाधार क्षेत्रदेखि सिद्धिथुम्का चुली, पङ्गेलुङ झरना, पानीटार क्षेत्रको रुट तयार गरी प्याकेजमा लैजान सकिने सम्भावना रहेको बताइएको छ। माई नगरपालिका 1 मा रहेको बिहीबारेमा सिमसार संरक्षण गर्न स्थानीयले महोत्सवको आयोजना गरेका हुन्। सिमसार क्षेत्रको नामले परिचित यो ठाउँको प्रचार प्रसार गरी नयाँ पर्यटकीय गन्तव्य बनाउन महोत्सवको आयोजना गरिएको सुनाइएको छ। थारू समुदायको कला संस्कृतिलाई संरक्षण गर्न प्रत्येक वर्ष आयोजना गरिरहेको खिचडा महोत्सव सुरु भएको छ। पुखैरहनी स्थित गौचरणमा महोत्सव आयोजना गर्न लागि महोत्सव यस वर्ष पुस 30 गतेबाट आगामी माघ 10 गतेसम्म चल्ने जनाइएको छ। राष्ट्रिय एकता र विविधता हाम्रो साथ, बहुजातीय भाषा संस्कृति नेपालको पहिचान भन्ने मूल नाराका साथ आयोजना गर्न लागि महोत्सवको तयारी भइरहेको आयोजक थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 ले जनाएको छ। 8औं खिचडा महोत्सवमा यसपटक स्थानीय थारू संस्कृतिको पहिचानलाई थप उजागर गर्ने तथा नयाँ पुस्तालाई समेत मौलिक कला संस्कृति संरक्षणमा अग्रसर गराउने जनाइएको छ। महोत्सवको मुख्य आकर्षकको रूपमा थारू समुदायको मौलिक खाना, चिचरा, पोका, घुङ्गी लगायत विभिन्न परिकार रहने बताइएको छ। कोभिडका कारण गत वर्ष रोकिएको महोत्सव यस वर्ष हुन लागेको हो। महोत्सव सम्पन्न गर्न 11 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। समितिको आर्थिक संयोजन, स्टल, मञ्च, कृषि, शौचालय तथा गेट व्यवस्थापन, टिकट, सांस्कृतिक झाँकी, कलाकार तथा शोभा र्याली व्यवस्थापन, पार्किङ तथा खेलकुद व्यवस्थापन, खानेपानी तथा विद्युत व्यवस्थापन, सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन, आन्तरिक पर्यटन तथा यातायात व्यवस्थापन, प्रचार प्रसार विभाग र छपाई तथा मसलमन्द व्यवस्थापनमा विभिन्न व्यक्तित्वले नेतृत्व गरिने बताइएको छ। कैलालीको धनगढीमा पर्ने पर्यटकीय क्षेत्र जाकोर ताल जलकुम्भीले ढाकिएपछि हुरुप देखिन थालेको छ। जलकुम्भीले ढाकेपछि ताल हेर्न जाने पर्यटक निराश पर्न थालेका छन्। ताल हेर्न आएका पर्यटक तालभरि जलकुम्भी देखेपछि छिट्टै फर्कने गरेका छन्। धनगढी उपमहानगरपालिकाले एकपटक तालमा भएको जलकुम्भी हटाएको अहिले जलकुम्भीले ताललाई फुरुप बनाएको हो। तालको संरक्षणमा कुनै निकायको ध्यान जान नसकेको स्थानीयको भनाइ छ। ताल वरपरको वातावरण निकै रमणीय रहेको तर ताल भने हेर्न लायक नरहेको र पर्यटकहरू निराश पर्दै गएका हुन्। धनगढी उपमहानगरपालिकाका इन्जिनियर धिजराज भट्टले तार संरक्षणका लागि काम भइरहेको बताउनु भएको छ। अहिले तालको वरपर ट्र्याक निर्माण गर्ने काम भइरहेको बताउँदै इन्जिनियर भट्टले चैत्र वैशाखसम्म जलकुम्भी सफा गरेको पनि बताउनु भएको छ। तालको जलकुम्भी मानिसले हटाउन समस्या हुन सक्ने भन्दै उहाँले जलकुम्भी नष्ट गर्ने वैकल्पिक विधिको खोजी भइरहेको बताउनु भएको हो। जलकुम्भीलाई हटाएर कमलको फूल रोप्ने बारेमा छलफल भइरहेको जाकोर ताल 150 हेक्टर क्षेत्रको जमिनमा भइरहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पाटन दरबार क्षेत्रको भीमसेन मन्दिर अगाडि ढल खन्ने क्रममा शिलालेख भेटियो। ढल मर्मतको क्रममा भेटिएको पुरातात्विक महत्त्वको शिलालेख तत्कालका लागि सुरक्षाका लागि पाटन दरबार सङ्ग्रहालयमा राखिएको। धर्मचक्रसहितको शिलालेख ढल खन्दै गरिएको स्थानमा प्राचीन अभिलेख फेला परेको। अभिलेख लिच्छवीकालीन हो भन्न स्पष्ट। भेटिएको अभिलेखमा 536 ज्येष्ठ लेखिएकाले यो अंशुवर्माको पालामा राखिएको भनाइ। तस्बिर शिलालेख स्वयं र रोबिन गरी अक्षर उतारिएको कागज अध्ययन गरे। जनकपुरको धार्मिक महत्त्वको दुधमती नदी अतिक्रमणको चपेटामा। दुधमतीलाई अतिक्रमण मुक्त बनाउन प्रदेश सरकार, प्रशासनिक निकाय र स्थानीय तहलाई पटक पटक अनुरोध। धार्मिक महत्त्वको यो नदी जनकपुर रामायणकालीन इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थल मानिने जानकी नवमीको दिन प्रत्येक वर्ष दुधमती किनारमा मेला लाग्ने। यस नदीमा माता जानकीको डोला ल्याई साय स्नान गराउने परम्परा। स्याङ्जाको थाप्लेमा निर्मित विशाल बुद्ध मूर्तिले पर्यटक आगमनमा वृद्धि गराउँदै नेपालका सबैभन्दा अग्लो दाबी गरिएको 58 फिटे बुद्ध मूर्ति
अर्जुन चौपारी र आँधीखोला गाउँपालिकाको सङ्गमस्थल मानिने। समुद्री सतहदेखि झन्डै 2200 मिटरको उचाइमा रहेको यो मूर्ति दरोगा गुरुङ समुदायको सहयोगमा निर्माण गरिएको सुन्दर, शान्त र रमणीय स्थलमा बनेको मूर्तिको स्थापनापछि दैनिक सयौं सङ्ख्यामा मानिस आउने गर्दै पर्यटकको चाहना बमोजिम यस स्थलमा क्याम्पफायर, लोकदोहोरी लगायतका मनोरञ्जनको सुविधा उपलब्ध। चोरी भएको 1300 वर्ष पुरानो मूर्ति भेटियो। 7औं 8औं शताब्दीको अवलोकितेश्वर बोधिसत्व पद्मपाणीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल बाहामा रहेको बौद्ध विहारबाट चोरी भएको। लगनटोलको बौद्ध विहारबाट सो मूर्ति चोरी हुनु पूर्व खिचेको तस्बिर अहिले अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा रहेको मूर्तिको विश्लेषण गर्दा पहिचान भएको। सङ्ग्रहालयमा पहिचान भएको मूर्तिको टिप्पणीमा मूर्तिको माथिल्लो भाग र तल्लो आधार टुटफुट भएको र मर्मत गरिएको उल्लेख। नयाँ पर्यटकीय गन्तव्यका रूपमा विस्तार हुँदै गएको तेह्रकुने सिमसार क्षेत्रको प्रचार गरी देश विदेशमा चिनाउन महोत्सव आयोजना। तेह्रकुने पोखरीमा पर्यटक प्रवर्धन गर्न आयोजना गरिएको महोत्सव हिजोदेखि सुरु। स्थानीय परिकार तथा स्थानीय पर्यटक स्थलको प्रवर्धन गरिने महोत्सव पुस 11 गतेसम्म सञ्चालन हुने। महोत्सवमा दैनिक 5000 बढी आन्तरिक पर्यटक भित्राउने लक्ष्य। सिमसार क्षेत्रको नामले परिचित यो ठाउँको प्रचार प्रसार गरी नयाँ पर्यटकीय गन्तव्य बनाउन महोत्सवको आयोजना गरिएको। थारू समुदायको कला संस्कृतिलाई संरक्षण गर्न खिचरा महोत्सव। राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजातीय भाषा संस्कृति नेपालको पहिचान भन्ने मूलनाराका साथ महोत्सवको तयारी भइरहेको। 8औं खिचरा महोत्सवमा स्थानीय थारू संस्कृतिको पहिचानलाई थप उजागर गर्नुको साथै नयाँ पुस्तालाई मौलिक कला संस्कृति संरक्षणमा अग्रसर बनाउने उद्देश्य। र जलकुम्बीले ढाकेपछि कुरुप बन्दै पर्यटकीय क्षेत्र जाखोरताल। जलकुम्बीले ढाकेपछि ताल हेर्न जाने पर्यटक निराश। धनगढी उपमहानगरपालिकाले ताल संरक्षणका लागि काम भइरहेको जनाउँदै जलकुम्बीलाई हटाएर कमलको फूल रोप्ने बारेमा छलफल भइरहेको। जाकोर ताल 150 हेक्टर क्षेत्रफल जमिनमा फैलिएको। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।